सिक्किमको अप्पर याङयाङ क्षेत्रमा रातभरिको पानीले पहिरो गएर घर बगाएर यसरी दुईजनाको डेड बडी पनि पाएको तपाईँहरूले यहाँ देख्नु हुँदैछ र कतिजना मऱ्यो होला, अझै पनि कतिवटा घरलाई क्षति पुर्यायो होला त्यो भन्न सकिँदैन। त्यो भर्खरैको घटना हो, हिजो रातभरिको पानीले गर्दा परेको र यस्तो खालको घटनाको खबरहरू आउँदैछ र तपाईँहरूले यसको अपडेटहरू सिक्किमको न्युज जति पनि छ त्यहाँबाट हेर्न सक्नुहुनेछ। र तपाईँहरू हाम्रो पहाडमा जति पनि एकदम भिरालो जग्गामा बस्नुहुन्छ, पानीले बगाउने जग्गातिर या पहिरो जाने जग्गातिर होसियारले बसिदिनुहोस् भनी नम्र निवेदन गर्नुहोस्। यहाँनिर हेर्नुहोस् कस्तो खालको समस्या भइरहेको छ, कति दुःखद घटना हो यो। र खास गरेर चाहिँ राति अचानक पानी आएर भल पहिरो आएर घरहरू बगाइदिने गर्छ, धेरै घटना हुन्छ। हिजो अस्ति पनि सिक्किममा धेरै ठुलो घटना भएको थियो, त्योभन्दा पहिला पनि टिस्टाले धेरै थुप्रै घरहरू बगाएको थियो। र तपाईँहरू होसियारसँग बसिदिनुहोस् र यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि अरू पनि सँग पुगोस् अनि उनीहरू पनि होसियारसँग बस्न सकोस्। यहाँ चाहिँ मान्छे पुरिएको छ, खुट्टा मात्र देखिएको रहेछ, अनि उनीहरूको आत्माले शान्ति पाओस् भनेर रिप भनेर जरुर लेखिदिनुहोस् होला, अवश्य लेखिदिनुहोस्। बहुत बहुत धन्यवाद।